Durgesh Thapa le bandhe launu parcha. Boli mahotsavma sabaitira kai man mahotsavma waha le bandhe lai laidaina kasari kholi aidaina. Mahotsavma jo ayojak huncha usko adhikar chalcha tya. Galat gare bhane ta thokna parihale ta haina gaayakai haina singer haina to bora chha ta yesto swar huncha. Durgesh Thapa lai bangara khusnauchu bhanne byakti hari udasi ho. Dori saath ma gara Oh, look the repetition of the sound of the Doris has gone north to Gorialza, beer pony, beer happy hand, Rossi Mutnir Hanapayalinza, Uba the sound of the Mutnir and Paja, Kosha the sound of Sajim, Josuke Apony, Tavantia, Peri Culture of Matlavodena, their Sanskrit to Matlavodena. Of Durgesh Thapa le gauna kheri Sanskrit to Matlavodena. नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नु भयो सिनेकर्मी तथा विश्लेषक हरि उदासी जी यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ थ्यांक यू सो मच नमस्कार तपाईले अहिले दुर्गेश थापालाई साथ दिइराख्नु भएको छ जबकि दुर्गेश थापा अहिले अत्यन्तै कन्ट्रोभर्सीमा र बारबार कन्ट्रोभर्सीमा परिरहेको छ र नेपाली चाड पर्व तीजको जुन चाहिँ महिलाहरू दिदीबहिनीहरूले मनाउने चाड अहिले चाहिँ दुर्गेशलाई यो चाड आएको छ तीज त्यस्ता व्यक्तिलाई जसले चाहिँ संगीत नेपाली संगीतलाई चाहिँ एकदम डिजास्टर गर्यो हैन बिग्रति ल्यायो भनेर चाहिँ अलि विरोध गरिरहेको छ कारबाही पनि गरिरहेको छ त्यस्तो व्यक्तिलाई तपाईले साथ दिने दुर्गेश थापाले तपाईलाई कति पैसा दिएर यसरी बोल्न लाग्यो पहिले मेरो कुरा सुन्नु पहिले मेरो कुरा राम्रो सुन्नुस् भन्नुस् दुर्गेश थापालाई विरोध गर्ने व्यक्ति मै नै हो हिजोको दिनमा जस्तो ह्याप्पी तिहार चिसो बियर भन्ने भन्नी भए यावत कुराहरु बेला बेलामा एउटा चाहिँ आउँदाखेरि चाहिँ Durgesh Thapa lai bangara khusnauchu bhanne byakti hari udasi ho sunnus na yaar tapai pahila mero kura lai clear gardinus kina bhanne pachi yeska pani reason haru hunchan ke haina ani tespachi gaera tyo controversy ma aune ra scandal ma aune byakti bhanekai Durgesh Thapa ho bishesh gare samajik bitra bisangit ma bhanera pani sabai lai thaha bhayekai kura ho yo ra aba tapai haru ke bhanuhuncha Durgesh Thapa gaeko tapai lai nai prashna Durgesh Thapa singer hoina u model ho haina tesari ulle bela bela alter git har nikalne garcha jasko awaz pani chaina awaz tyo gayaki pan ko awaz nai haina tyo ra kahile kai malai yo lagcha hernus tapai najhukinus kahile kai ta malai yo lagcha lokdori pratishthan ra aile Durgesh Thapa ko jun dohari chali racha ni yo git chalauna ko lai bhitra bhitra sallah garera ho ki jasto lagcha euta kura hai e hai hai bhitra bhitrai ta kute jasto gar ma ruye jasto garchu bhanne euta chai yo lagcha euta एउटा यो लाग्छ बेला बेला दुर्गेश थापालाई पापा फर्काउनु पर्छ भन्ने ठीक चलाउला पहिला यहाँको मेरो कुरा सुन्नुस् न तर यो प्रसंग पर्दैन दुर्गेश थापा यसरी अब उनीहरुको भित्र दुवारी मलाई थाहा छैन भित्र उनीहरुको मिलमत मलाई थाहा छैन तर अहिले जुन ख्यास्स पुतली भनेर जुन भनिएको छ नि त्यो ख्यास्स पुतली भनेको ख्यास्स ठ्यास्स फ्यास्स भन्ने वर्ड खासै असली लाइन हेर्नुस् त्यसलाई असली रूपमा सामाजिक एउटा चाहिँ विकृतिक रूपमा यसलाई चाहिँ लिइहाल्नु पर्ने जरुरी छैन किनभने म यसका उदाहरण मसँग छैन Joy Kishan Bosnetle movie ma ke teri ma chini chapatti bhaneko dialogue bolay sunnu bhayo tapai bolay chha ni yo asli ho ta asli kasari bhayo bhayo na tyo ta haina ni aba ma gayak hunda sunnu mero pani sangeetik yatra bhaneko chai dori bata shuruaat bhayo mero sangeetik yatra bhannu bhayo maile त्यो शब्द लेख्ने बेला यति म चाहिँ विचार पुरा लेख्थे कि भोलि अप्ठ्यारा शब्दहरू असली शब्दहरू यस्ता वर्डहरू नपरोस् भनेर म त्यो सुन्नुस् कन्ट्रोभर्सी पनि ल्याउनका लागि सुन्नुस् बनाउनका लागि बनाइएको यो चाहिँ पुरा गर्न दिनु मलाई मेरो वर्ड पुरा गर्न दिनुस् न त्यो चाहिँ हुँदाखेरि मेरो पालामा मै मेरो चाहिँ होसमा एउटा समथिङ के बोहरा भनेर मलाई चाहिँ त्यो एउटा गायक ठ्याक्कै मलाई नाम बोहरा चाहिँ बोहरा हो उहाँले चप्प चप्प मै खाउँ कि नौचोटी भनेर चाहिँ गीत निकाल्थ्यो हो होइन चप्प जाउँ मै खाउँ कि नौचोटी अब विभिन्न महोत्सवहरूमा जाँदाखेरि मैले हेरिरहेको छाडा गीत गाउने जो चाहिँ नाम चलेका चाहिँ सेलिब्रिटी गायक चाहिँ सिङ्गरहरू छाडा गीत गाएर कतिपय ठाउँमा त मैले भगाइदिएको छु अब मार्छ ठोक्छ तँलाई भनेर भाग भनेर भगाइदिएको चाहिँ छु अब त दोरी साँझमा जानुहोस् दोरी साँझमा लोकदोरी प्रतिष्ठानकै दुई पाते चाहिँ ऊहरू यिनीहरू चाहिँ जो अब खोलिरहेछन् होइन सङ्घ संस्था खोल त तपाईँले नि सक्नुहुन्छ मैले नि सक्छु होइन जो कल्चर चाहिँ भनेर भन्छन् अनिखेरि ती कल्चरमा चाहिँ कल्चरको माया गर्नेहरू दोरी साँझमा गएर
गर्ने ओहो लोकदोरी प्रतिष्ठानको अध्यक्ष आउनु भयो भने दोरी साझ गरि नमस्ते गरिहाल्छ बियर पनि बियर खा पाइन् तिरेर पनि मुतनी गरेर खान पाइहालिन्छ उपाध्यक्ष आउनुपर्छ मुतनी गरेर खान पाइन्छ कोषाध्यक्ष आउनुपर्छ सचिव जोसुकै आए पनि त्यहाँ त्यहाँ फेरि कल्चरको मतलब हुँदैन त्यहाँ संस्कृतिको मतलब हुँदैन अब दुर्गेश थापाले गाउँदाखेरि संस्कृतिको मतलब हुन्छ र अझ अर्को एउटा कुरा भन्नुभएको छ अब उहाँहरूले दुर्गेश थापालाई बन्दै लाउनुपर्छ भोलि महोत्सवहरूमा सबैतिर कायम भने महोत्सवमा उहाँहरूले बन्दै लाएर लाइदैन कसैले खोली आइँदैन महोत्सवमा जो आयोजक हुन्छ उसको अधिकार चल्छ त्यहाँ बुझ्नुभयो उसको अधिकार चल्छ एउटा कुरा तपाईँलाई भनिन्छ एउटा कुरा भन्छु जस्तै दुर्गेश थापाले अहिले चाहिँ त्यो कन्ट्रोभर्सीमा आयो नि किनभने यो सधैँभरि उसले चाहिँ शब्दहरू चयन गर्दाखेरि चाहिँ कन्ट्रोभर्सी आउने गर्ने जस्तै कहिलेकाहीँ महिला दिदीबहिनीहरूको चाहिँ साडी चोलो लगाइदिने होइन त्यो कारणले त्यो हरकत गरेको भएर अहिले पनि मान्छे त्यो प्रभाव परेको उसका उसका सबै कुरा हन्ड्रेडमा सुन उसको कुरा सबै सबै उसको हन्ड्रेडमा हन्ड्रेड कुरा सही छ उसको सबै कुरा राइट मैले भनेको होइन होइन त्यसो भने त शब्दका कुरा गर्नुपर्दाखेरि उसै उसलाई के भन्नुहुन्छ तपाईँ कोमलोलीलाई पहिला जान पाम भनेर सिकाउने हुन्छ के सामान्य हुन्छ पहिला जान सिकाउने हो अब तपाईँ दिदी बहिनीलाई तिजमा तिज बहिनी तिज भनेको त दुःख सुख विशेष चेली लोरीमा त जे पनि भन्ला तिजमा पशुपतिमा मादल बजा चाहिँ केटा मान्छेले मादल बजाउने केटीहरू नाइटो उफाएर नचाहिँ नाचिरहन्छन् उर्री गरेर नाचिरहन्छन् पुरा नाइटो देखाएर यो कुन संस्कृतिभित्र पर्छ यो होइन तिजमा त महिलाहरूको तिज हो नि त यहाँ गीत भनेर नाइटो उफाएर नाचिरहन्छन् यो होइन यो चाहिँ कुन कल्चरभित्र पर्छ त्यही त त्यसको कुन कल्चरभित्र पर्छ उदासीजी त्यसो भने त्यो महिलाहरूले चाहिँ त्यो एउटा चाहिँ गति छाडा भयो भन्दामा फेरि दुर्गेश थापाले पनि गति छाडा हुनुपर्छ भन्ने हो तपाईँको कुरा त्यो कुरो त्यो कुरो म दुर्गेशलाई हन्ड्रेडमा हन्ड्रेड सपोर्ट गरेँ होइन मैले हो उसको कुरा गलत हिजोको दिनमा मैले बोलेको अहिले एउटा वर्डलाई मात्र लिएको छ कि त्यो कुन चाहिँ वर्डलाई ख्यास्छ पुतली भन्ने एउटा सुन्नुहोस् न त्यो मान्छे सुन्दाखेरि कस्तो नराम्रो सुनियो नि त तर खिस्छ भन्ने हुन्छ नि त होइन खिस्छ किन भने होइन कति राम्रो छ होइन खिस्सा हाँस्यो अनि डाइरेक्ट हामीले त्यो ढङ्गले डाइरेक्ट उसले त्यो ढङ्गले हिस्सो भन्दै हुँदैन अब तपाईँ सुन्नुहोस् न हिस्सो भनेको नि ए के गर्नु गर्न खोजिरहेको भएन भने चाहिँ ए हिस्सो पर्यो खिस्सो पर्यो भन्ने हुन्छ तपाईँ कुन सुन्नुहोस् न तपाईँ समाजलाई कतातिर धकेल्दैछ हाम्रो कल्चर कतातिर जाँदैछ भन्ने तपाईँ प्रश्न हो हो नि के भयो भने अब सुन्नुहोस् के भयो भने मैले हन्ड्रेड भन्ने सपोर्ट गरेको हुन्छ अर्को कुरा सुन्नुहोस् मेरो हो यो भने त नि अब मैले यो कुरा तपाईँ जस्तो मान्छेले कसरी सपोर्ट गरेँ भन्ने कुरा आयो कि हरि उदासी जस्तो मान्छेले एउटा जसले समाजको कुरा चिर्छ सामाजिक कुरामा चाहिँ उसले चाहिँ गलत भन्ने आवाज उठाउँछ आज यो व्यक्तिले दुर्गेश थापाको चाहिँ एउटा सपोर्ट गर्यो भन्ने तपाईँको मनमा लागिरहेको हो नि त्यो ढङ्गले तपाईँले चाहिँ बोलिरहनु भएन मैले दुर्गेश थापाले टोटल्ली गरेको काम सबै चाहिँ ठिक भनेर भने होइन कि ख्यास पुतली भन्ने त्यो कुनै आपत्तिजनक शब्द होइन भनेर यो भन्नु खोज्छ अरे बङ्ग्यायो भने त कुन कुरा कता जान्छ नि यार बङ्ग्यायो भने त कुरो र कुलो जतलाई पनि जान्छ बङ्ग्यायो भने सुन्नुहोस् एउटा सुन्नुहोस् न अब यो यो मान्छे नै बेला बेला कन्ट्रोभर्सीमा आउने हो कि स्क्यान्डलमा आउने र गीत चलाउने गीत चलाउने होइन गलत गऱ्यो भने त ठोक्न परिहाल्यो त होइन गलत गऱ्यो भने जसले तपाईँ अर्को कुरा उदाहरण दिन थाल्दै मैले तपाईँलाई सुन्नुहोस् हिजोको दिनमा आजभोलि त अलिक महोत्सवहरू चलेका छैन महोत्सव धेरै महोत्सवमा गएको छु म धेरै महोत्सवहरूमा भाग लिएर कार्यक्रमहरूमा म गएको छु होइन अब त्यहाँ जाउँदाखेरि हामी चाहिँ राम्रो कुरा गर्ने राम्रा शब्दहरूमा गीत गाउने राम्रो शब्द चयन गर्ने होइन दर्शकलाई मन छुने खालको गीत खोज्ने अब उनीहरू चाहिँ के गर्छ थाहा छ उनीहरू चाहिँ ऊ के अरे ऊ त्यहाँ उडिजाने हौ भन्दछ भनेर यो कुन चाहिँ कल्चरभित्र पर्छ यो कुन चाहिँ कल्चर ज्योति मगरले पुरै तिग्रा देखाएर अब हल्लो गरेर देखाउँछ कस्तो मेरो चिलाएको छ होइन चिला लास्टै चिला छ भन्छ के भन्दा दाजु भन्ने यो कुन चाहिँ कल्चरभित्र पर्छ महोत्सव हो अब महोत्सवमा उनीहरूले महोत्सवमा रोक्ने भन्छ अब यस्ता यस्ता चाहिँ महोत्सव चलिरहेको छ महोत्सवमा कसका बाबुले रोक्न सक्दैन महोत्सव भनेको एउटा यस्तो चिज हो त्यो सुन्नुहोस् त्यो तपाईँ त्यो चिज त्यो भने सुन्नुहोस् न त्यो चिज भनेको आयोजकमा भर पर्छ आयोजकले जे भन्छ आयोजक आयोजकले जे चाह त्यो हुँदो रहेछ यहाँ बुझ्नु म पनि गएको छु तपाईँ दुर्गेश थापाको समर्थन गर्दै हुनुहुन्छ दुर्गेश थापाको सपोर्टर होइन कि त्यो एउटा शब्द है सुन्नुहोस् त्यो एउटा शब्द ख्यास पुतली भन्ने छ त्यसले कुनै चाहिँ लछारपाट लाउँदै कुनै आपत्तिजनक भएको छैन कि यदि शब्दलाई यो शब्दलाई उछ्याउनु पर्दैन मलाई चाहिँ के लाग्छ भने यो अब सबै कुरो मैले अब हामी त सपोर्ट र विरोध भन्छौँ म विरोध पनि होइन सपोर्ट पनि होइन म यो खालको व्यक्ति हुँ तपाईँलाई थाहै छ होइन तर सुन्नु यो चाहिँ मलाई के जानु दुर्गेश थापा पनि त्यहीभित्रको मेम्बर होला त्यही लोकदुर प्रतिष्ठानको मेम्बर होलान् होइन
अब यो चाहिँ त कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने गीत चलाउँ हैन गीत चल त कन्ट्रोभर्सीमा आएस त गीत चल्यो त हिट भयो नि त हैन हाम्रो नेपालले जे चीज गर्न हुन्न भने त्यही चीज गर्न पर्छ जे चीज सुन्न हुन्न भने त्यही चीज सुन्नु पर्छ जे चीज खान हुन्न भन्दा त्यही चीज खानु पर्छ हामी नेपाललाई त्यहाँ जानु हुन्न है त्यहाँ त हामफाल्नु हुन्छ त खाल्टो छ भनेपछि ओया गफ दे यार भने त्यही बङ्गलिङ हाम्रो चाहिँ हुन्छ हामी नेपाललाई सबभन्दा ठुलो अहिले तपाईँ हामी असली असली भन्छौँ नि लुकी छिपी गरेर त्यो असलीदेखि केही पनि हेर्दैन कि त्यो त प्राइभेटको कुरा हो होइन प्राइभेटकै कुरा होइन प्राइभेटमा पनि बिग्रियो प्राइभेटले झन् ओहो अवैधानिक ओहो झन् लुकी छिपी भने त भुसको आगो बरु जस्तो भनौँ न तपाईँ हाम्रो नेपालमा होइन वेश्यावृत्ति भनेको त ठुलो त्यसलाई सजाय दिन्छ भन्छौ नि त्यो लाइसेन्स वेश्यावृत्तिलाई दिने भने त छ नि यहाँ त भोलि कोही पनि जाँदैन कोही पनि बिग्रिँदैन अब यहाँ त झन् लुकी छुपी हुन्छ झन् त्यसले त झन् भुसको आगो सल्का जस्तो सल्काउँछ त्यस कारणले यी कुराहरू लुकेर चाहिँ जीवन गर्न मिल्छ र होइन लुकेर गर्ने भए एउटाको श्रीमती अर्कोले नदेख्ने गरी श्रीमानले नदेख्ने गरी लुकेर लगाएर चाहिँ डेटिङ जानुहुन्छ त्यहाँ जे पनि गर्नुहुन्छ रात राखिदिनुहुन्छ हुँदैन नि त्यस कारणले लुकेर गर्ने चिज होस् या खुलेर गर्ने चिज होस् कुनै पनि चिजहरू गलत गर्नुहुन्न भन्ने कुरो हाम्रो त मेरो पनि मान्यता त हो तर जुन यो अहिले जुन एउटा शब्दलाई वर्ड चाहिँ वर्डलाई चाहिँ एउटा चाहिँ लिएर चाहिँ एउटा के नै भएको जस्तो भएको भने चाहिँ यो चाहिँ गलत हो भनेपछि तपाईँ दुर्गेश थापा अत्यन्तै राम्रो हो तपाईँको नजरमा अहिले आएर अरे होइन यार अहिले आएर न भोलि आएर न पर्सि आएर गलतलाई गलतै भन्छु हिजोको दिनमा मैले दुर्गेश थापालाई ढाड खुसाउँछु भन्ने व्यक्ति मै हो कि मै हो यसरी बुझ्नुहोस् न एउटा होइन मैले शब्द पनि भनिदिइसकेँ तपाईँलाई सहीलाई सही गलतलाई गलत राख्न सकिन्थेन अरे यार त्यसरी हुन्छ अब गीत बनाउँदाखेरि होइन कन्ट्रोभर्सी ल्याएन उसले उसको अब के गीत बनाउँदाखेरि होइन पनि भनिरहेको छ हैन गीत बनाउ अब तपाईँ हिस्सा खिचिरहेको छ त्यो ऱ्याम्स मिल्नु गीतमा ऱ्याम्स मिल्नु पर्यो त्यसको सबैतिर मिल्नुपर्छ ए मैले त टोपीको जुत्ता लगाएँ भन्न मिल्छ त शिरमा लाउनु पर्ने अब त्यो अनर्थ खिच्छ अब खिच्छ हाँसेको गीत सुन्नु भएको छ तपाईँले त्यसै होइन मलाई त्यो गीत सुन्दा पनि सुन्दिनँ सुने पनि छैन मलाई यस्तो सुन्नु जरुरी पनि छैन होइन त्यस कारणले शब्दको कुरा गरेँ मैले म कसैको गीत सुन्ने फुर्सद हुँदैन या कसैका या कस्ता गीत सुन्दैन यार म न मेरो म हरिवा छ त्यो समय छैन कि कसैको गीत सुन्ने कसैको कन्ट्रोभर्सी हेर्ने कसैको के चलिरहेछ मेरो त्यही होइन मेरो भात खाएर त्यो गर्ने काम गर्ने होइन मेरो आफ्नो व्यापार छ मेरो आफ्नो बिजनेस छ काम छ मेरो आफ्नो कर्म छ कहाँ दुनियाँले गरेर चाहिँ दुनियाँ के भइरहेछ दुनियाँले के गरिरहेछ मेरो हेर्ने फुर्सद छ दुर्गा सापालाई कि जेलमा अथवा कि चाहिँ बङ्गरा फुस्काउनु पर्छ भन्ने मात्रै हो कसै यो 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 उसमा जेल पनि लानु मिल्दैन बङ्गरा पनि खुसाउँदैन म यसपालि दुर्गेश थापालाई त्यो सानो एउटा सानो एउटा शब्द सानो एउटा त्यो जाब एउटा सानो खिस्छ भन्ने शब्दले केही पनि लिस होइन नि त त्यो खास पुतले अनि खास होइन खास पुतले केही पनि हुँदैन एकचोटि तपाईँले यो परिवार यो शब्द उचारण गर्न सक्नुहुन्छ होइन मलाई अनि अरे खास पारेर खास पारेर एउटा हुन्छ नि ठेगो पनि राखिन्छ हाम्रो कहिले काहीँ चलचित्रमा हुन्छ खास पारेर ठ्यास पारेर के हुन्छ त्यो त्यो होइन त्यो जस्तो अरे यार मैले होइन भनिसकेँ त मैले उदाहरण दिइसकेँ त मैले अब जयकिशन बसले तेरीमा चिनी चियापत्ती भन्छ यो गलत हो त होइन त्यो होइन भनिस हो त त्यहाँ होइन भनिस त्यो त इन्डियर यो पनि ख्यास पारेर त्यो ठुलो कुरो होइन कि भनेपछि अब भने अहिले चाहिँ जस भोलिको दिनमा दुर्गेशले हिजो अस्ति मैले बोलेको हिजोको दिनमा पनि दुर्गेशको भयङ्कर विरोध गर्ने व्यक्तिमै हो कि आज त मैले गलत सोध्नुभयो मलाई गलत आरोप लाउनु भएको छ तपाईँले तपाईँले दुर्गेश थापाले पैसा दियो होला हरिदाई बोलिहाल्छ पैसा दिएपछि हरिदाई बोल्दैन त्यो गलत हो होइन त्यो गलत मैले दुर्गेशलाई फोन गर्दा मेरो फोन चाहिँ उठाएन अब कहाँ बिजी सकेको मलाई थाहा छैन होइन त्यस कारणले यो कुरा सुन्नुहोस् होइन त्यस कारणले यी कुराहरूमा आपत्तिजनक कुराहरू मान्नुपर्ने पर्दैन भोलिका भोलिका होइन होइन भइहाल्यो होइन गरौँ भोलिका दिनमा दुर्गेश थापाले गल्ती गर्यो भनेदेखि सबभन्दा पहिला बङ्गारा खुसाउने व्यक्ति यही हुन्छ तर आज यो ख्यास पुतलीमा चाहिँ म दुर्गेश थापाले केही पनि भन्दैन साथ दिनुहुन्छ होइन यसो होइन साथ होइन साथ दिन नदिनु भयो भने जो शब्दमा म डिस्कसन उदासीजी अहिले चाहिँ भाइरल भइरहेको छ विरोध आइरहेको छ यहाँ के अरे चाहिँ उसले संस्थाले कारवाही गरिसकेको छ ल भाइरल छ त होइन अहिले चाहिँ जनताहरूले पनि के अरे फेसबुकमा चाहिँ सबैले चाहिँ विरोध गरिरहेको छ त्यो फेसबुकमा विरोध गरेको कुरा नगर्नुहोस् ट्विटरमा विरोध गरेको कुरा नगर्नुहोस् जनता त भन्ने कस्तो थाहा छ मलाई राम्रो बुझाएको छु एटिएम भन्ने फिल्म जुन लागेको बेलामा सबभन्दा अश्लील थियो प्रोग्राम त्यति बेला सबभन्दा 99% चाहिँ पब्लिक भनेको चाहिँ त्यो हेर्ने दर्शक भनेको महिलाहरू थियो अरे कि मान्छे हाम्रो जस्तो यो लुकी जे पनि हो नि नलुके बाहिर चाहिँ देखाउने एउटा देखाउने एउटा हो कि हामी त प्राइभेसी कुरा हो त्यसमा चाहिँ मान्छेको व्यक्तिगत कुरा हो तर चाहिँ जुन चाहिँ पब्लिकमा आउँदाखेरि बुझ्छु म पनि सामाजिक कुरा तिर्ने मान्छे
सामाजिक विकृति विसंगति गर्न हुँदैन भने औलो ठडाउने मान्छे म हो त भनेपछि जाबो एउटा त्यो शब्दलाई लिएर आकाश पाताल गर्न पर्दैन के भनेपछि अब त्यसो भने दुर्गेश थापाले अहिले एकदम सही गरेको भन्नु हैन सही र गलत मलाई थाहा भएन उसको गीत हो हैन गीत बजारमा चाहिँ चलिरहेको अवस्था होला हैन मलाई त्यो हैन सही र गलत मलाई थाहा छैन जस यो शब्द आपत्तिजनक हैन भन्ने मेरो भनाइ उदासी जी जस्तै अहिले तपाईले गाउनु भयो भने दुर्गेश थापाले भन्दा राम्रो गाउनु हुन्छ त तपाईले म त गाएको त सिंगर हो नि त हैन अब भनेपछि दुर्गेश थापा जस्तोहरु चाहिँ नेपालमा चर्चा ट्रेन्डिङमा आइरहेको छ कि कस्तो राम्रो राम्रो कलाकारहरु ओझेलमा परिरहेको छ भनिसै यो नौटंकी गर्नेहरुको यो चाहिँ यो नौटंकी हो दुनिया नौटंकीको हो देशै नौटंकीबाट चलिराछ त हैन तपाई के भन्नु हुन्छ राज्य नै नौटंकीबाट चलिराछ देशै नौटंकीबाट चलिराछ दुनिया नौटंकीबाट चलिराछ भनिसै दुर्गेश थापाले नौटंकी गर्दैन आफ्नो अवस्था नै नौटंकी छ हामी त गर्दैनौ जस्तो मैले अब मेरा गीतहरू त्यति राम्रा छन् गाउँको जस्तो माया मिठो हुन्न सरको हेर्नु होला हैन अनिखेरि चाहिँ भाइरल सङ भन्ने एउटा चाहिँ त्यो छ त्यसमा पनि त्यो सङ छ तपाईँको कति राम्रो भूकम्पको गीत टन्नै छ मेरो गीतहरू होइन भनेपछि ती गीतहरू कम्पनीबाट निस्किन्छन् होइन यस्ता युट्युबबाट नै हालिँदैन युट्युब हुन्छ नि जो पायो त्यहाँ हाम्रो हाइलाइट्स नेपाल म्युजिक नेपाल होइन वैशाल डिजिटल ती त्यहाँबाट त्यस्ता गीतहरू त्यहाँबाट चलेका हुँदैनन् भनेपछि युट्युबबाट रातारात मालामाल हुन्छ भाइरल हुन्छ भनेपछि हामीलाई भाइरल बन्नु जरुरी पनि छैन भनेपछि कम्पनी भनेको त भोलि चाहिँ इतिहाससम्म रहने चिज हो हामीलाई त्यसले बचाइराख्छ यो अहिले त गीत निकाल्यो जहाँबाट तिमीलाई अनि भाइरल बनाइदियो कन्ट्रोभर्सी बनाइदियो स्क्यान्डल मचाइदियो होइन भन्ने मलाई त जहाँसम्म लाग्छ मैले सुरुमा पनि भने तपाईँलाई यो गीत चाहिँ मलाई के लाग्छ गीत चलाउनुको लागि यिनीहरूको चाहिँ एउटा नाटक हो जस्तो मलाई लाग्छ नाटक हो होइन नाटकै जस्तो लाग्छ र अहिले चाहिँ जसले नाटक नौटङ गर्यो त्यसैले पैसा कमायो जसले हान्यो त्यसले जान्यो भने एउटा नेपाली उखान छ कि अब यसलाई पनि तपाईँले गर्नु नसक्नु फेरि हान्यो भन्दाखेरि त्यो जसले हान्यो त्यसले जान्यो अरे कि होइन जसले चाहिँ जान्नु छ अहिले पैसाको हिसाबमा पनि तपाईँले भन्दा र कयौँ ट्यालेन्ट कलाकारले भन्दा दुर्गेशले कमाइरहेको छ ऊ त गाएकै होइन त्यही त सिङ्गरै होइन बोरा चिया त यसो स्वर हुन्छ नारायण गोपालको गीत भनेर भक्तराजको गीत गाइरहेको अवस्था पनि थियो छैन नि ऊ गाएकै होइन ऊ चाहिँ एउटा कलाकार मोडल चाहिँ हो हस् उदासीजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो र जाँदा जाँदै अन्तमा केही छ भने अन्तमा केही पनि छैन मेरो कुरामा आपत्तिजनक मान्नुपर्ने विषय केही पनि छैन होइन मैले एउटा शब्दलाई उच्चारण गरेको हुँ त्यो दुर्गेश थापालाई पुरै ताली बजाएर सपोर्ट गरेको पनि होइन होइन त्यस कारणले विशेष भोलि विकृत र विसङ्गति आयो भनेदेखि छँदैछ भोलि जसले गल्ती गर्छ त्यहाँ त यसरी आइहाल्छ उदासीले हान्छ होइन यो कुरा चाहिँ राम्रोसँग याद गर्नु होला भन्दै बिदा हुन्छु नमस्कार नमस्कार